नमस्ते सबैजनालाई। अनि दाइ मैले यो यसो न्युज पढेको थिएँ होइन, अनि त्यसमा कोर्टहरूको कुरा थियो क्या, सुप्रिम कोर्ट थियो के थियो, हाई कोर्टहरू थियो होइन। यसको बारे केही बुझाइदिनु न मलाई, बेसिक इन्फर्मेसन भए पनि हुन्छ होइन, मैले पनि बुझ्छु अनि मेरो यहाँ साथीहरूले पनि बुझ्नुहुन्छ, बुझाइदिनुहोस् न है बेसिक इन्फर्मेसन। भइहाल्छ नि। आज चाहिँ हामी नेपालमा के कस्तो रहेको छ त कोर्टहरू, अदालत सम्बन्धी कुराकानी गर्छौँ है त। अब अगाडिको भिडियोहरूमा चाहिँ हामीले लेजिस्लेचर र एक्जिक्युटिभको पनि कुराकानी गरिसकेका छौँ। लेजिस्लेचर मतलब व्यवस्थापिका होइन, एक्जिक्युटिभ मतलब कार्यपालिका, र आज चाहिँ हामी जुडिसियरीको कुराकानी गर्न गइरहेको छौँ। जुडिसियरी मतलब न्यायपालिका। अब यसमा चाहिँ तपाईँको 3वटा कोर्ट हुने गर्दछ नेपालमा। सबैभन्दा माथिल्लो लेभललाई चाहिँ हामी सुप्रिम कोर्ट, सर्वोच्च अदालत भन्छौँ। त्यसपछि चाहिँ हाई कोर्ट, उच्च अदालत, अनि त्यसपछि चाहिँ डिस्ट्रिक्ट कोर्ट, जिल्ला अदालत, र सबैभन्दा माथिल्लो लेभलमा चाहिँ सर्वोच्च अदालत रहेको छ। र हाम्रो देशमा एउटा सर्वोच्च अदालत रहेको छ। र सुप्रिम कोर्टको चिफलाई चाहिँ हामी चिफ जस्टिस, प्रधान न्यायाधीश भन्ने गर्दछौँ। र यो बाहेक सर्वोच्च अदालतमा चाहिँ न्यायाधीशहरू पनि हुने गर्दछन्। म्याक्सिमम 20 जजेस, 20 जना जति न्यायाधीशहरू हुने गर्दछन्। अब यिनीहरूको अपोइन्टमेन्ट चाहिँ कसरी गरिन्छ त? राष्ट्रपतिज्यूले चाहिँ जुडिसियल काउन्सिल मतलब न्याय परिषदको रेकमेन्डेसनमा चाहिँ न्यायाधीशहरूको अपोइन्टमेन्ट गर्नुहुन्छ भने, चिफ जस्टिसको केसमा चाहिँ कन्स्टिट्युसनल काउन्सिल मतलब संवैधानिक परिषदको रेकमेन्डेसनमा चाहिँ चिफ जस्टिसको अपोइन्टमेन्ट गर्नुहुन्छ। सर्वोच्च अदालत पछि आउँछ उच्च अदालत मतलब हाई कोर्ट, अनि यो चाहिँ हरेक प्रदेशमा एउटा हुने गर्दछ। र हाई कोर्टको चिफलाई चाहिँ हामी मुख्य न्यायाधीश भन्ने गर्दछौँ मतलब चिफ जज। र त्यसपछि आउँछ तपाईँको डिस्ट्रिक्ट कोर्ट मतलब जिल्ला अदालत। यो चाहिँ हरेक जिल्लामा एउटा हुने गर्दछ। यो नै थियो बेसिक इन्फर्मेसन हाम्रो जुडिसियरीको। बुझ्यौ होला नि? बेसिक इन्फर्मेसन बुझ्यो है। आशा छ तपाईँहरूले पनि बुझ्नुभयो यो बेसिक इन्फर्मेसन कोडहरू रिलेटेड होइन। अब अर्को भिडियोहरूमा चाहिँ हामी यस्तै टपिकहरूबारे कुराकानी गर्छौँ होइन। अनि आजको भिडियोबारे चाहिँ तपाईँहरूले फिडब्याक दिन नबिर्सिनु होला नि हाम्रो कमेन्ट सेक्सनमा। लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनुहोस् है त। सो अन्टिल नेक्स्ट टाइम, नमस्ते।